जसको पनि हामी यो बबुवादेखि मासतिर लागेको, तर यति खराब बाटो, यति खराब बाटो, ठाउँ ठाउँमा हामीले गाडीहरू ठेल्दै ठेल्दै ल्याइराखेका छौँ, मान्छेलाई ठग्ने अनि मुद्दा लगाउने अनि यस्तो ठाउँमा आएर बस्ने, यो देख हेर्नुहोस् तपाईँले दृश्य होइन, यहाँ यति बिकट छ, यस्तो डाँडा छ, यो डाँडा नाटेर कहाँ माथि पुग्नुपर्ने हो थाहा छैन। मलाई मुद्दा हाल्नुभन्दा अगाडि नै उहाँको नाममा चाहिँ पकडो पुर्जी आउँदाखेरि पनि मलाई मुद्दा चाहिँ लाग्यो, तर उहाँलाई पक्रेर राखेन। भनिसकेपछि अब हामीहरूले नै पक्रेर जिम्मा लगाउनु पर्ने रहेछ, त्यही भएर हामी आउँदैछौँ। लेट्स मुभ। हजुर, कुरा बाजिसक्यो, कहाँ लुगाएको छ निकाल। बाउले अस्तिको दिन भन्ने, तिमी छोराले चाहिँ अस्ति नै भनेर भन्ने, यही कुरा यही अस्तिको दिन भन्ने भनेर भनिरहेछ बाउले। तिम्रो जिन्दगी छैन, तिमी भर्खरको पर्छ हैन, निकाल। तपाईको भाइको इन्फर्मेसन आएको होइन मलाई, तपाईँको बुहारी जुन अहिले ल्याएको छ, ऊ बुहारीले ठगेका यी पीडितहरू हुन्, यिनीहरू नमुना मात्रै हुन्, यिनीहरू जस्तो 40-50 भोलिको दिनमा त्यो मान्छे आमा आएन भने के गर्नुहुन्छ? उहाँको वाइफ उहाँले ल्याउन सकिनँ मात्रै, तपाईँसँग कन्ट्याक्टमा हुनु होला। हामी त काठमाडौँदेखि टाढोदेखि आएको छौँ, सधैँ पनि यहाँ धाइराख्ने कुरो पनि हुँदैन, अहिले पनि कतिवटा काम छोडाइरहेको छौँ। तपाईँले भन्नुभयो उहाँ मेरो कन्ट्याक्टमा रहनुहुन्छ, इट्स ओके, तपाईँ कन्ट्याक्टमा त रहनु। त्यो मान्छे भरे ल आएन सर भनेर भन्यो भने के गर्नुहुन्छ? तपाईँले झिकाउनुहुन्छ, सक्नुहुन्छ? तपाईँले एउटा वचन दिनु पऱ्यो ल, ठिक छ, यति दिनभित्रमा उसँगै रहेर, ठिक छ, हामी उसलाई यहीँ छोडिदिन्छौँ, उसँगै रहेर चाहिँ ल यति दिनभित्रमा उसको वाइफलाई हामी झिकाउन सक्छौँ भन्ने एउटा वचन दिनुहोस्, त्यो पछाडि हामी जान्छौँ। हेलो, कहाँ हो अहिले? ओ, यहाँ दादासँग बोल्दैछु क्या, भन्नु न। ए, यता कहिले आउने? आउँछु नि। कहिले आउने त? अन्त के भयो? गुड टिभी, डु गुड, बी गुड। अब कोरा पनि सिद्धियो होइन, कस्तो चिसो चिसो मौसम पनि छ, मलाई कफी खान मन लाग्यो, कहाँ जाने होला? नाना, आमा बेकरीसँगै जोडेको आमा कफीमा जाँदै। हो र, कहाँनिर छ त्यो? यो हाम्रो ठुलो घन्टीबाट अलिकति भित्र मात्र हो नि दादा। ल, हामी त ठ्याक्कै ठुलो घन्टीमा आइपुगेछौँ, लजाउँ लजाउँ। अब आमा भेगरी सँगै आमा कफी। दर्शकबिन नमस्कार, अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गालामा। आज एक्सक्लुसिभ एउटा भिडियो रिपोर्टको साथमा उपस्थित भएको छु। हुन त मैले काम गरिराख्दाखेरि धेरै गाली गलौज मुद्दा मामला आउनु मेरो लागि नराम्रो भइसक्यो, तपाईँहरू पनि देख्दा देख्दा यसलाई चाहिँ कति लाग्दो रहेछ भन्ने खालको पनि पर्छ होला, तर त्यो मेरो स्वार्थको लागि छैन। जति मैले गरिरहेको छु समाजको लागि केही गरौँ भनेर अर्काको इस्युमा मैले विभिन्न किसिमका मुद्दा मामला गाली गलौज खाँदै आइरहेको छु, र कति कुराहरू तपाईँलाई देखाएको छु, कति देखाउन बाँकी होला र कति देखाउँदै जानेछु, किनभने एकैचोटि आउने बित्तिकै सबै कुरा पब्लिक नगर्नुको पनि बेग्लै रिजन हुन्छ, त्यो मध्येमा एउटा रिजन यो पनि हो। तपाईँलाई म अलिकति फ्ल्यासब्याकमा लग्न चाहन्छु। केही समय अगाडि दानबहादुर नेपाल र त्यस्तै गरेर ममता नेपालद्वारा ठगिएका पीडितहरू हामी समक्ष लगभग मेरो अफिसको 3 कोठा भरिने गरेर आइपुग्नु भएको थियो। त्यहाँहरूमध्ये उहाँहरूमध्ये चाहिँ कतिजना मिडियामा बोल्न मान्नुभयो, कति बोल्न मान्नु भएन, आउनुहोस् उहाँहरूसँग गरिएको सुरुमा उहाँहरू पीडितहरू आउँदा गरिएको छोटो क्लिप। भन्दा माथि नै छ, भन्दा माथि नै, अनि अब त्यो पट्टाको गर्दाखेरि 2 पुग्छ। हामीले 100-5 पैसा ऋण काटेको बहिनी गाउँमा पाइँदैन, बहुत दुःखले पाएको घर बनाउँदा बनाउँदैको पैसा कसैको 28 हुन्छ भन्यो, फेरि 28 पनि भएन, अनि 4 फ्लाइट हुन्छ भन्थ्यो, त्यति पनि भएन, अनि अब अहिलेसम्म चाहिँ पर्खेर बस्यौँ। मान्छे चाहिँ भन्थ्यो आर्मी, अरे इन्डियन आर्मीको अब रिटायर हो भन्थ्यो। अर्काको पैसा हो त्यो चाहिँ, 3 दिन्छु भन्यो, अनि मैले कसैलाई भनिनँ, सुकेधारामा एउटा दियो,
अनि अर्को ठाउँमा एउटा भेटेर दुईवटा गरेर 2 लाखको चेक दियो अनि सानीमा ब्याङ्कको कलङ्कीमा गएर सोद्धाखेरि चेकमा पैसै छैन भनेर कति छ भनेको भन्नु मिल्दैन पैसै छैन भनेर भन्नुभयो। 4 ठाउँमा दायाँ बायाँ साइन गर्न लायो होइन अनि साइन पनि गरेको छु उयो पनि गरेको छु अनि 15 लाख हो तिमीहरूलाई 10-10 लाखमा लान्छु भनेको थियो इन्डियन आर्मीको त्यो फोटोहरू छ अनि यहाँ उयो लाएको छ फुलीहरू लाएको देखाउन सक्नुहुन्छ फोटो। ओके उहाँहरूले यति गुनासो लिएर आइसकिसकेपछि हामीले उक्त भिडियो हाल्ने बित्तिकै दानबहादुर नेपाल चाहिँ हामीसँग सम्पर्कमा आएर त्यो भिडियो डिलिट गर भन्ने खालको उहाँले धम्की जस्तो धम्कीपूर्ण भाषा पनि उहाँले व्यक्त गर्नुभयो। सुन्नुहोस् यो उहाँसँग गरिएको कुरा पनि भिडियो डिलिट गर्ने भन्ने चाहिँ त्यो मेरो प्रपर्टी हो न तपाईँले भने डिलिट हुन्छ न अरू कुनै इन्द्रको बाउ चन्द्र आएर डिलिट हुन्छ क्या मिडिया जोक होइन क्या बुझ्नु भएन डिलिट हुँदैन नो नेभर सपनै नदेख्नुहोस् यो दिवा सपनै नदेख्नुहोस् दिवा सपनै नदेख्नुहोस् त्यो डिलिट भिडियो डिलिट गर्ने हुँदैन हुँदैन नेभर नेभर कहिले पनि हुँदैन जुनीभरि नै हुँदैन। हामीले उहाँको भिडियो डिलिट कुनै पनि हालतमा नगर्ने भनिसकेपछि उहाँले फाइनल्ली पीडितसँगै राखेर 1 महिनाभित्रमा पैसा तिर्ने भन्ने खालको सम्म शर्त भयो। सुन्नुहोस् उहाँकै मुखबाट कहिलेसम्म तिर्नुहुन्छ ल भन्नुहोस् त ल भन्नुहोस् अब कति कति टाइमसम्म तिर्नुहुन्छ तर दुःखको कुरा उहाँले त्यो शर्त गरेको केही दिन पछाडि चाहिँ उहाँको श्रीमती ममता नेपालले मलाई यहाँ काठमाडौँबाट पनि होइन सुनसरीबाट चाहिँ सुनसरी जिल्ला अदालतमा मान हानेको मुद्दा हाल्नुभएछ। यो मुद्दा हालिसकिसकेपछि अभियसली मैले त्यो त खेप्नु पर्यो र खेप्दै पनि थिएँ मैले त्यही बेलामा किन पब्लिक गरिनँ यो 7-8 महिना अगाडिको कुरा हो होइन किन मैले पब्लिक गरिनँ भनेपछि मलाई यो 2 जनालाई खोज्नु थियो सो त्यही कारणले गर्दाखेरि मैले यो भिडियो पब्लिक नगरिकन मैले गुपचुपमा यी व्यक्तिहरूलाई खोज्दै गइरहेको थिएँ र अहिले पनि हामी यो भिडियोमा उक्त ममता नेपाल कुनै एक ठाउँमा छ भन्ने खालको इन्फर्मेसन पाइसकिसकेपछि हामी खोज्दै दौडिँदै हामी हाम्रो टिमै गुड टिभीको टिमै हामी यस्तो बाटोमा जाँदैछौँ। हेर्नुहोस् यहाँ भएका दृश्य बगुवादेखि मासतिर लागेको तर यति खराब बाटो ठाउँ ठाउँमा हामीले गाडीहरू ठेल्दै ल्याइरहेकी छौँ मान्छेलाई ठग्ने अनि मुद्दा लगाउने अनि यस्तो ठाउँमा आएर बस्ने यो देख हेर्नुहोस् तपाईँले दृश्य होइन यहाँ यति बिकट छ यस्तो डाँडा छ यो डाँडा काटेर कहाँ माथि पुग्नुपर्ने हो थाहा छैन अब त्यहाँ पुगेपछि भेटिन्छ कि भेटिँदैन थाहा छैन तर हामी सकेसम्म आज जसरी हुन्छ समाउने कोसिस गर्नेछौँ किनभने उहाँको कारणले गर्दा उहाँले 2 करोड खाएर भाग्नुभयो श्रीमान श्रीमतीले त्यही इस्यु उठाएको कारणले गर्दाखेरि आज मैले मुद्दा खेपिराख्नु परेको छ वकिल हायर गर्नु परिरहेको छ सो यो मान्छेलाई पक्राउनको लागि चाहिँ अहिले हामी सबैजना यहाँनिर आएको छौँ पीडित पनि हुनुहुन्छ र हाम्रो टिम पनि गुड टिभीको टिम पनि आएका छौँ अब सकेसम्म उहाँलाई समातेर आज जिम्मा लगाउने कोसिस गर्नेछौँ किनभने सरकारले जहिले पनि फरारको सूचीमा राख्छ यस्तो ठगहरूलाई फटाहरूलाई थाहा छँदैछ इभन मलाई मुद्दा हाल्नुभन्दा अगाडि नै उहाँको नाममा चाहिँ पक्राउ पुर्जी आउँदाखेरि पनि मलाई मुद्दा चाहिँ लाग्यो तर उहाँलाई पक्रेर राखेन भनिसकेपछि अब हामीहरूले नै पक्रेर जिम्मा लगाउनु पर्ने रहेछ त्यही भएर हामी आउँदैछौँ लड्छौँ। यही यतापट्टि जाउँ न दाइ देखाइदिनु कहाँनिर ब
बाहिर आउनुहोस् त। बुहारी त काठमाडौँ गएको कहाँ जान्छ अहिले भर्खर यहाँ भएको मान्छे कसरी काठमाडौँ जान्छ बुहारी कहाँ बुहारी यहाँ आउनु काठमाडौँ गएर आफ्नो आएको थिएँ तपाईँले याद छ एक वर्ष अगाडि मागमा बिहे गरेको कति भयो बुवा मैले होइन उहाँले दुई वर्ष ममता नेपाललाई बिहे गरेको होइन अनि के भन्छ एक वर्ष भयो ए अनि यहीँ हुनुहुन्थ्यो अरे त अघि बिहानसम्म हजुर के हो देखाउनु पैसा खाएर हामीलाई यस्तो ठाउँमा छ भनेर भनेको भए के हुन्थ्यो अनि यसरी लुकाएर राख्ने बिहानसम्म न्याय थियो अरे मङ्गोलियन कसले हामीले सबै पत्ता लगाएर यहाँ पक्राउ पुलिस आएको छौँ होइन होइन दिदी मसँग कन्ट्याक्ट नभएको कति समय भइसक्यो यता सुन तिमीसँग कन्ट्याक्ट थिएन भने एकचोटि हामीलाई खबर गर्थ्यो भाइ तिमीलाई त हामीले हेल्प गर्थ्यौँ के हेल्प गर्थ्यौँ मेरो छोरा बुहारी भनेर अनि तिमी बुढी लुकाउने हामी पैसा पैसा लगेर मौज मस्ती गर्ने एउटा मात्रै म्यासेज गरिदिएको भए के हुन्थ्यो हामी पनि भइसक्यो मान्छेको निकाल नि त तिम्रो वाइफ निकाल न तिम्रो वाइफ कसरी छैन तिमीसँग अनि भर्खरै गयो भने अस्ति त गयो अरे धरान गएको छ तिम्रो बुढी चाहियो अरू केही चाहिएन तिमीले खुद पैसा खाएको हो हाम्रो लक्ष्मीको घरमा गएर सामान उठाउने बेला तिमी छौ चेक दिने बेला तिमीहरू छौ चाहियो यहाँ मङ्गोले अरू कुरा जान्ने यो पाराले हुँदैन हामीले कति दुःख पाइसक्यो प्रमाण देखाउनु उहाँको घरमा गएको लक्ष्मीको घरमा सामान लिन जा म मात्र मोबाइल देऊ तिमीले मोबाइल देऊ यदि तिमी बच्छौ भने देऊ होइन भने तिमीले हालिदिन्छु जेल के के भन्या छ खाएको प्रमाण छ हामीसित के भन्यो खाएको प्रमाण छ कति भयो खाएको इनेरको रक्सी बसारी बसारी मासु अर्काको पैसामा मोज गरेर पनि हुनेको के तिमीलाई यति मात्रै गाली गर्छु कि तिमीसँग मङ्गुरेन थियो भने तिमीले दिदी यस्तो ठाउँमा छ मात्रै भनिदिएको भए आज तिमीलाई यसरी हामी खोजे आउनु पर्ने थिएन बुझौ यतिसम्म हामी आउने थिएन बुझौ आज पानी न भात न भएर भाग्न पाउँदैन मोबाइल सकिहाल्नु म मोबाइल हुनुमा माथिहाल्नु हुँदैन सम्बन्धित मान्छे भेटेर उठ्दाखेरि पनि गौकला चौकीमा गएर बताउने म यो बुझौ हो कि होइन भन गौकला चौकीमा गएर बताएको हो कि मैले बस पुग्यो हामीलाई त्यति भए तिमी बच्चै छौ बाउ मात्रै तिमी आमा नभए तिमीलाई तिमीले यत्रो लुकाउने हो त थियो थाहा
अस्ति नै हो क्या तिमी त अर्को बुढा आएपछि तिमीलाई अर्को कोठामा राख्छ एकैछिनले कुरा बाजिसक्यो कालो कागज निकाल बाउले अस्तिको दिन भन्ने तिमी छोराले चाहिँ अस्ति नै भनेर भन्ने यही धाटिसक्यो कुरा यही धाटिसक्यो अस्तिको दिन भन्ने भनेर भनिरहेछ बाउले तिम्रो जिन्दगी छैन तिमी भमरको पत्ता हैन त्यो भनेको आका पुरी हो यहाँ खाएर बोल्ने पनि त्यो गाडी न्यूज निकाल्छ हाम्रो मुद्दा हाल्दै लु निकाल तिम्रो मुद्दा हाल्दै बुढी लाई निकाल यसको जग्गा बेच्छु घर बेच्छु यो डाँडामा के काम बेच्छु तँसँग भनेर आएको यो प्रिन्स है इराकबाट आएको साथीहरू हो नि होइन हो नि उतापट्टि डिभोर्स भइसक्यो त्यो आर्मीसँग पहिल्यै भइसक्यो नि इन्डियन आर्मीसँग भइसकिसक्यो अनि यो पैसा खाएको चाहिँ कसले मिलेर खाएको त पैसा चाहिँ पैसा मिलेर पैसा उहाँहरूसँग पैसा लिएको त मलाई थाहै छैन नि होइन उहाँको एकचोटि सिक्री लिएको हो होइन त्यो चाहिँ मलाई थाहा छ तर फिर्ता गरे कि गरेन मलाई थाहा भएन होइन मलाई थाहा भएन नि त दिदी मलाई केही केही पनि केही पनि कुरो गर्दैन त्यस्तो कुरो नगर्नु न हिजो अस्तिसम्म यहीँ थियो खोइ मलाई त थाहा छैन देखेको छैन उहाँको श्रीमती नि यहीँ थियो अस्तिको दिनसम्म हजुर थियो उसको श्रीमती यहीँ थियो तपाईँको अस्ति अहिलेसम्म थियो भाइ चार पाँच दिन हुन्छ सर थ्याङ्क यू तिम्रो मोबाइल चाहिँ मलाई दिइहाल तपाईँको श्रीमती यहाँ छ भने छ भने चाहिँ होइन होइन छैन छैन बुझेर गर्न राम्रो छ होइन नबुझिकन यता उता हडताल गर्नु त राम्रो होइन नि त हो कि होइन मिडिया पत्रकार पनि राम्रोसँग प्रक्रियामा गएर कुरा गर्नु छैन त्यो भने राम्रो हो होइन
है भनेको उहाँको छरछिमेकी आफन्त मान्छे हो होइन, हामी उहाँको गल्ती भयो भने हामी सुनकार्छौँ केही पनि छैन, हाम्रो अब गल्ती बोल्नुपर्ने अवस्था केही पनि छैन होइन। तपाईँहरू पनि उहाँहरू पनि होइन आक्रोशमा आएर हुँदैन, तपाईँको भाइको हामीलाई केही पनि इन्फर्मेसन, तपाईँको भाइको इन्फर्मेसन आएको होइन मलाई, तपाईँको बुहारी जुन अहिले ल्याएको छ ऊ बुहारीले ठगेका यी पीडितहरू हुन्, यिनीहरू नमुना मात्रै हुन्, यिनीहरू जस्तो 40-50 तपाईँको कुरा माने मैले, तर हैजगर गर्ने हातपात लाउने घाटपात गर्ने मानिबा क्षतिमा त्यो नराम्रो कुरा हो, उहाँहरू सुरक्षा कर्मीहरू पनि छैन, तर उहाँहरूलाई मैले भने चाहिँ के छ भने तपाईँ हामी भनेको मानवीय मान्छे हो होइन, एकाबसले सम्झाएर सम्झाउने अवस्था छ हेर्नु होइन, नराम्रो कुरा गर्न मिल्दैन, कुनै वर्ष अगाडि पाएन, उहाँहरूलाई पीडितको रूपमा उहाँहरूलाई सम्झाउने र उहाँहरूले सपोर्ट पाउने मान्छे तपाईँ पाउनुभयो, त्यो धेरै राम्रो कुरा हो, तपाईँ आउनुभयो ठिकै छ, उहाँहरूलाई साथ सपोर्ट, उहाँहरूको पीडित कमी कमजोरी आर्थिक अवस्था कमी कमजोरी केही गर्नुभयो, मेरो अब आफन्त छरछिमेकी हुनुहुन्छ उहाँ होइन, उहाँहरूसँग बोल्नुहोस्, तर नराम्रो प्रक्रिया नराम्रो शब्दहरू त्यही भएर भनेको मानवीय मान्छे होइन, अब दुर्व्यवहार अब नराम्रो शब्द बोल्ने होइन, नराम्रो काम गर्ने उहाँसँग बोल्नुहोस्, उहाँसँग चाहिँ के चाहिँ उहाँको गल्ती छ, के चाहिँ उहाँको गल्ती छ, एक आपसमा राखेर अनि कुरा गर्नु, छैन भन्ने मिल्दैन, एकचोटि होइन होइन म एकचोटि के कुरा गर्छु भनेपछि तपाईँसँग होइन, उहाँ र तपाईँको सम्बन्धमा मेरो मलाई त केही थाहा छैन नि, थाहा छैन हो, त्यही भएर उहाँ र तपाईँ हामीसँग बसेर बोल्नुपर्छ, हेर्नुहोस् के छ उहाँ र तपाईँ तपाईँको सम्बन्ध बिच के छ होइन, हामीसँग स्पष्ट पार्नुपर्छ, किनभने अब मैले त मेरो आफन्त हो, मेरो छरछिमेकी हो, उहाँलाई म सपोर्ट गर्छु नि त, तपाईँ त मैले चिनेको छैन, तपाईँलाई त म सपोर्ट गर्दैन, अब के भयो भने आजभन्दा एक वर्ष डेढ वर्ष अगाडि यो भाइ जब यसको बुढी यो बुढीको अर्को बुढो भनौँ तिनवटा सँगै भेट भएको हाम्रो विदेश जाने विदेश पठाउँछु भनेर यो प्रिन्सको चार भनौँ न अर्को बुढो त्यसले चाहिँ भयो जति मान्छेको पासपोर्ट लिने कसैको सिक्री लिने कसैको पैसा लिने कसैको सटरको सामानै उठाइदिने बुढाबुढी सहित प्रिन्स तिनैजना मामा पनि सँगै सँगै बसेर मासु भात खाने मसँगै बसेर मासु भात खाने पनि बसेर तपाईँ पीडित त हुनुहुन्छ, तपाईँकै लागि हामी आएका हौँ, त्यसो नगर्नुहोस् न है, पासपोर्ट बाहिरपट्टि हल्ला नगर्नु, एकछिन प्लिज हल्ला बोल्नु नबोल्दिनु ल, हल्ला नगर्नुहोस् है, हामी पनि बोल्दैनौँ है, हेलो कहाँ हो अहिले, म यहाँ दादासँग बोल्दैछु क्या भन्नु न, ए यता कहिले आउने, आउँछु नि, कहिले आउने त, अन्त के भयो, केही भएको छैन कि, कहिले आउने भने, आउँछु नि भोलि पर्सितिर,
अहिले कुन ठाउँमा हो, कहाँ हो अहिले? कहिले गएको सिलगढी? अस्ति गएको। अनि हिजो बिहान भर्खर कुरा हुँदाखेरि त्यो दिदीकोमा छौ भन्दै थियो होइन? त्यहाँ दिदीकोमा, प्रमिला दिदीकोमा छैन त नि, किन गएको त सिलगढी चाहिँ हो? गएको हो कामले। के कामले गएको हो सिलगढी भन्दैछु? सिलगढी कामले गएको नि, किन चाहियो? के कामले? छिटो चाहियो मलाई नि, चाहियो नि। कतेलाई खोज्नु गएको नि, यहाँ मुन्टेको छ अरे कता? कतेलाई? दान बहादुर नेपाललाई खोज्नु गएको। केले खोज्नु पर्यो यता? अनि खोज्नु पर्यो नि हातेले। अनि भेट्यो त त्यसलाई? भेटेको छैन। अनि त्यहाँ आएको भनेर चाहिँ कसरी थाहा भयो त? यतैतिर कता छ अरे, कतातिर, यतैतिर कता लुकिया छ अरे भनेर चाहिँ सुनेको मैले। एउटा आइमै लिएर गएको छ अरे, अनि त्यही भएर त्यसलाई पनि काठमाडौँभरि पत्ता लगाउनु गएको, कोठा पनि सरेर कहाँ भागेको रहेछ, अनि खोज्न गएको खातेलाई। ए, सिलगढी कुन होटेलमा छ अहिले, कसकोमा हो? सिलगढी खै कता कतातिर छ किस्ताले खाते। अनि आफै चाहिँ कहाँ हो भनेको? म यहाँ नक्सलबारी क्या, सिलगढीदेखि छेउमा यतातिर होइन, यहाँ नजिकैतिर कता छ अरे, हामीले ट्र्याक गरेको यतातिर छ अरे क्या। नक्सलबारी कहाँ, होटेलमा कि घरमा, कसैको घरमा बसेको भने? नक्सलबारी यहाँ ऊ आफन्तकोमा क्या, एउटा साथी छ पसलमा, चिनेको साथीकोमा बसे क्या। अनि भन्नु पर्दैन त मलाई त्यत्रो टाढोतिर गएपछि? अब केलाई भनिराख्नु हो, यहाँ आफै टेन्सन छ, जुन दुनियाँभर यहाँ गरिराख्यो, खै अर्कोलाई पनि कोनि के गरे अरे भनेर झापामा पनि यहाँ खबर सुनेर म त अनि झापाको मान्छेहरू लिएर अब पत्रकारहरू लिएर चाहिँ यसलाई यतैतिर नजिकतिरै देखाइरहेको छ, देखाउनु चाहिँ देखाएको छ यहाँको पुलिसले भनेको नम्बर, फेरि त्यो नम्बर कुन चाहिँ त्यो नम्बर बोकेर आएछ, त्यो नम्बर ट्र्याक गरेको यतै नजिकै सिलगढी पनि नपुग्दै यता एनजिपी साइडमा देखाएको छ, अब यतै भेटेँ भने चाहिँ मैले जानेको छु। अब यता कहिले फर्किनु त? अब यता दुई चार दिनपछि फर्किहाल्छु म यसलाई, पहिला ठेगान लगाउने यहाँ झापामा अनि निस्किन्छु, झापातिर पनि मैले जानेको छु त्यसलाई यतातिर। झापाबाट चाहिँ सक्नु बनाएको छैन, झापा झापाबाट पनि खै को मान्छेलाई के गरेर हिँडेको अरे, कति पैसा खाएको अरे भनेर पनि अस्ति भर्खर सुनेको मैले, फेरि अर्को मान्छेको पनि के अरे के अरे भनेर सुन्दैछु म। ल ल ल, टेन्सन बनायो ल। लक्ष्मी भाउजूहरू भयो होइन, उनीहरू सबै आएर चाहिँ जतिखेर नि कुरा गर्थ्यो, के कुरा गर्थ्यो मलाई थाहा हुँदैन थियो होइन, पछि यसो कुरा बुझ्दाखेरि पैसा लिएको रे भन्ने कुरा भनेको थियो क्या, अनि यो यसले यो खातेले चाहिँ पैसा लिएर यस्तो यस्तो गरेर यस्तो यस्तो गरिदिन्छु भनेर जहिले पनि मलाई फसाउँछ, के कुरा गर्दै थियो त्यतिखेर नै होइन। तिम्रो श्रीमतीले हजुर अर्को दानबहादुरलाई, दानबहादुरलाई अर्को एक्स हस्बेन्डलाई, अनि त्यस्तो भन्दै थियो। अनि पछि अब त्यो लक्ष्मी त्यो श्रेष्ठ छ नि, उसको के अरे पसलको सामान लिन जाँदाखेरि चाहिँ म पनि गएको थियो होइन, अनि सच्चु सुशान्त पनि गएको थियो क्या, अनि हामी अब त्यो दिदी अनि त्यो भिनाजु अनि म गएर चाहिँ म पनि गएको थियो कि, अनि गएर चाहिँ अनि सामान सामान उठाएर ल्याएको थियो उनीहरूले, अनि पछि के गर्यो त्यो सामानको पनि मलाई केही पनि थाहा छैन। अनि त्यतिखेर त जस्ट फ्रेन्ड मात्रै थियो नि त म्याम। पहिला उता गएँ, त्यहाँ काठमाडौँबाट उता पूर्व गएँ, पूर्वमा पनि किन गएँ भन्दाखेरि त्यो इराकबाट चाहिँ त्यो एउटा दिदी र एउटा राई भिनाजु चाहिँ आउनुभएको थियो इराकबाट, अनि त्यहाँबाट आइसकेपछि चाहिँ
ल इराकमा यस्तो यस्तो भिसा छ, यति यति सेलेक्ट हुन्छ, जाने भयो ल हामी मिलाइदिन्छौँ भनेर भनेको थियो कि, अनि त्यही भएर पासपोर्ट पनि निकाल्नु भनेर भनेको थियो। यही पार दिदीहरू यो यो के भन्छ माया दिदीहरूसँग हामीसँगै गएर पासपोर्ट निकालेको हो, सँगै गएर अनि पछाडि पासपोर्ट पनि लिएर गएँ। त्यो दिदीलाई बुझाएर राखेको छु, अहिलेसम्म केही पनि काम भएको छैन होइन, काम भएको भए त यतिखेर तपाईँहरूले पनि भेट्नुहुन्न थियो होइन। त्यही त, अनि त्यहाँबाट होइन, अनि त्यसपछि उनीहरूको के कुरा भयो थाहा भएन होइन, अनि डिभोर्स पेपर मलाई देखायो, मलाई देखायो। अब यसलाई मैले धेरैचोटि यसलाई बचाउन कोसिस गरेको होइन, बचाएको थियो। अब यसले साह्रै नै गर्यो, यसलाई मैले जति सम्झाए पनि जति बुझाए पनि यसले मान्छेलाई ठग्न छोडेन। त्यही भएर म अब आजाद हुन चाहन्छु। तपाईँले त्यो उनीहरूको दानबहादुरको होइन, विशेषमा चाहिँ यो माया दिदीहरू गएर चाहिँ त्यो भिडियो फ्लास गर्नुभएको बेलामा त्यतिखेर भनेको थियो, यसले गर्दाखेरि मलाई के अरे बाँची खान ठाउँ भएन, कहीँ गए पनि अब जताततै ठगेको छ होइन, म हिँड्न मुख देखाएर हिँड्न लायकको पनि छैन, मेरो आफ्नै माइती गाउँमा पनि जान के अरे ठाउँ छैन भनेर भन्थ्यो क्या। तर त्यो भिडियोमा तिमीलाई थाहा छ, पछि मैले फलोअप गर्दा दानबहादुर खुदैले चाहिँ बरु लाइभमा आएर स्वीकारेको थियो, मैले कल गरेर रेकर्ड गरेर बकाइदा उसले स्वीकारेर एक महिनामा तिर्ने भनेको थियो। तर तिम्रो वाइफले त मलाई त सुनसरीबाट मुद्दा हालेछ नि त, त्यति बेला सँगै थियो तिमी दुईजना, मुद्दा हाल्ने बेला मलाई मुद्दा हाल्ने बेला म यता फर्किसकेँ, सल्लाह त भयो होला नि त। सल्लाह होइन, मुद्दाको त्यो विशेषमा मलाई केही पनि थाहा छैन, अहिलेसम्म थाहा थिएन तिमीलाई मलाई मुद्दा हालेको छ भनेर तिम्रो वाइफले भनेको थिएन। अनि तिम्रो वाइफ गतिलो मान्छे हो भने मैले एउटा पीडितको इस्यु निकाल्दाखेरि उसले मलाई मुद्दा हाल्नुपर्ने कारण चाहिँ के त, दानबहादुर मात्रै गलत थियो भने तिमीले भनेको अनुसारले त तिम्रो श्रीमतीले चाहिँ दानबहादुर मात्रै गलत भन्ने खालको जस्तो कुरा गर्यो नि त होइन। यदि दानबहादुर मात्रै गलत थियो भनेदेखि उसको श्रीमती तिम्रो श्रीमतीले चाहिँ मलाई मुद्दा हाल्नुपर्ने कारण छ त त्यहाँ पीडितको इस्यु निकाल्दा। त्यतिखेर डिभोर्स गर्नको लागि भनेर चाहिँ सुनसरतिर हिँड्दै थियो होइन, त्यो इराकबाट आएको जुन साथीहरू छ नि दिदीहरू, दिदी र त्यो साथी एकजना दाइ हुनुहुन्छ होइन, अनि उनीहरू चाहिँ एकचोटि त्यहाँ सुनसरतिर जान लागिरहेको थियो। म उनीहरूको घरमा थिएँ होइन, अनि त्यहाँ जाँदै थियो। अब के हो कुरा अरू होइन, त्यो मुद्दा हालेको के हो त्यो त मलाई थाहा थिएन, अहिलेसम्म थाहा छैन तिमीलाई मुद्दा हालेको। ओके फाइन, अब तिमीलाई जस्तो अब पीडित आइरहेको छ होइन, कति धेरै खाएको छ भन्ने कुरा त तिमीले पनि थाहा भइहाल्यो होइन, उसकै नाममा पनि पक्राउपुजी आइसकिसकेको छ, तिम्रो श्रीमतीको नाममा पनि होइन, उसकै नाममा उसकै अकाउन्टमा हालेको पनि लाखौँ पैसाको बिलहरू छ, यतिकै पक्राउपुजी आउँदैन होइन त। अब तिम्रो श्रीमतीलाई तिमी भेटाइदिन्छौ कि भेटाइदिँदैन? होइन, अब ऊ अहिले फोनमा पनि उसले भन्यो होइन, सिलगढी पुग्यो अरे, कन्ट्याक्ट त मैले जसरी पनि भए पनि गराइदिन सक्छु, गराउँछौ नि होइन, ल यो बाचा भयो नि होइन, हुन्छ बुवा यसमा खुसी हुनुहुन्छ नि होइन, ठिक ठिक छ नि होइन, बुवा उसले गलत गरेको छ भने त उसले त कारवाही त भोग्नु पर्यो नि त। अनि छोराइछ भने हुन्छ, फेरि हुँदैन भने जस्ट तिम्रो वाइफलाई भेटाइदिनु पर्यो, यो हिसाब किताबहरू क्लियर हुनु पर्यो। मलाई के कारणले गर्दा मुद्दा हाल्यो म उसलाई सोध्न मात्रै चाहन्छु, म चाहिँ है मुद्दा कानुन रूपमा अगाडि बढिरहेको छ होइन, तर म सोध्न चाहन्छु कि मेरो के गल्ती थियो र उसले मुद्दा हाल्यो कि, आफै खाएर ठगेर हिँड्ने अनि आफै पत्रकारलाई मुद्दा हाल्दै हिँड्ने, यो त भएन नि त तरिका। हुन्छ भाइ तिमी भन त सिधा रूपले, त्यो त भएन अनि हो उसले तपाईँको बुहारीले मलाई मुद्दा हालेछ के भएर हालेको त्यही म सोध्न खोजिरहेको छु कि। जतिजना पीडित हुनुहुन्छ उहाँबाट, जतिजना पीडित हुनुहुन्छ उहाँहरूबाट तपाईँलाई न्याय पाओस् त्यो म चाहन्छु, किनभने म पनि कुनै दिनमा महिलाबाट पीडित भएको मान्छे र मबाट पनि कुनै महिला पीडित भएको होला त्यो म स्वीकार्छु होइन, म कुनै पनि महिलालाई म पीडित भएको हेर्न चाहदिनँ, किनभने मेरो पनि आमा एउटा महिला हो, मेरो पनि बहिनी दिदी एउटा महिला हो, मेरो पनि बुढी एउटा महिला हो होइन, यति बुझी सक्यो होइन, त्यही भएर म कुनै पनि महिलालाई पीडित भएको हेर्न चाहदिनँ होइन, म पनि एउटा पुरुष भएको मान्छे मानवताको नाताले तपाईँहरू पनि न्याय पाओस् र उहाँलाई तपाईँहरूबाट कुन गल्ती भयो उहाँबाट कुन गल्ती भयो त्यो भनेको तपाईँहरू बिचमा एक आपसमा कुरा मिल्नु होला
होइन तपाईँहरूले पनि उहाँलाई धेरै नजर पाउनु होला तर पाउने कुरै हुँदैन भने उहाँबाट तपाईँबाट होइन मबाट केही पनि गर्नु भएको छैन होइन ठिकै छ दाइ सुन्नु तपाईँबाट दाइ सुन्नु म तपाईँलाई मैले भने तपाईँ दाइ हुनुहुन्छ होइन हामी भनेको जहिले पनि पीडितको न्यायको लागि लड्नु कसैसँग पैसा उहाँ मामाबाट चाहिँ मेरो मामा हो उहाँबाट चाहिँ तपाईँहरू पीडित नहोस् मामा पीडित नहोस् होइन बराबरी कुरा मिल्नु पर्यो हेर्नुहोस् होइन अब हामी त त्यही भएर छर छिमेकीको पनि नाताले पनि होइन म पनि तिमीले फोन गरेर भगाउने काम चाहिँ नगर है भाइ मैले पनि बोल्नुपर्ने अवस्था हुन्छ तपाईँहरू भनेको काम लागेर हामी मान्छे होइन त्यही भएर चाहिँ उहाँले भेटाउनुहुन्छ तपाईँहरू कुरा गर्नुहोस् एक आपसमा अब तपाईँ पनि उहाँ पनि धेरै नबोल्नुहोस् तपाईँ पनि धेरै नबोल्नुहोस् उहाँहरू तपाईँहरू दुईजना बराबरै तपाईँलाई पनि न्याय होस् उहाँलाई पनि न्याय होस् एकदम मेरो विचारमा होइन त उहाँ प्रशासन लिएर आउनु भएको छ उहाँ पनि हुनुहुन्छ उहाँहरू दुईजना तपाईँहरू दुईजनालाई नै जुत्ता लगाउँछन् तिमी टेन्सन नगर न हामी तिम्रो दिदी सर मान्छे होइन कस्तो कुरा गर्छ सँगै बसेर भात खाएको हुँदैन मैले केलाई टेन्सन गर्छु हैन मरि हप्ते नगर भनेर तिमीले अस्ति एक वर्ष अगाडि नै भने हो मैले त भगाउनु भएन नि त उले मान्छे भगाउनु त भएन नि त उहाँले मामाले उता पनि कुरा लाएर भगाउने कुरा पनि हुँदैन फेरि उतापट्टि कुरा लायो भन्दैमा तपाईँ भगाउने कुरो पनि हुँदैन एक आवासमा मिलेर बसेर तपाईँले चाहिँ म के अरे बेला बेला कन्ट्याक्टमा रहिराख्ने मेरो नम्बर त्यही हो र मैले त के अरे मैले चाहिँ बेला बेलामा कल गर्न सक्छु फोनलाई चाहिँ काट्ने हुन्छ भोलिको दिनमा त्यो मान्छे आमालाई आएन भने के गर्दछ उहाँको वाइफ उहाँले ल्याउन सकिन मात्रै तपाईँसँग कन्ट्याक्टमा हुनु होला हामी त काठमाडौँदेखि टाढोदेखि आएको छौँ सधैँ पनि यहाँ धाइराख्ने कुरो पनि हुँदैन अहिले पनि कतिवटा काम छोडाइरहेको छौँ तपाईँले भन्नुभयो उहाँ मेरो कन्ट्याक्टमा रहनुहुन्छ इट्स ओके तपाईँ कन्ट्याक्टमा त रहनु त्यो मान्छे भरे ल आएन सर भनेर भन्यो भने के गर्नुहुन्छ तपाईँले झिकाउनुहुन्छ सक्नुहुन्छ तपाईँले एउटा वचन दिनु पऱ्यो ल ठिक छ यति दिनभित्रमा उसँगै रहेर ठिक छ हामी उसलाई यहीँ छोडिदिन्छौँ उसँगै रहेर चाहिँ ल यति दिनभित्रमा उसको वाइफलाई हामी झिकाउन सक्छौँ भन्ने एउटा वचन दिनुहोस् त्यो पछाडि हामी जान्छौँ नत्र भनेदेखि त ऊ सो त आफ्नै इच्छाले अहिले मैले कुरा गर्दाखेरि ठिक छ म काठमाडौँ जान्छु घर बोलाइदिन्छु म बोलाउँछु अहिले पनि तपाईँहरूकै अगाडि मैले कुरा गरेको हो होइन उता गएर पनि मैले कुरा गर्ने हो फोनबाटै कुरा गर्ने खुसी भएको थियो राजी खुसी भएको थियो ऊ गएर म बोलाइदिन्छु दिदी भेटाइदिन्छु भनेर भनेको थियो हाम्रो काम पनि उसले भेटाइदियोस् मात्रै भन्ने उसलाई तयार छु तर भेटाइदिनु पर्यो कि उसले बोलाएर जस्तो तिमी आऊ काठमाडौँ भन्दा त श्रीमती त आउँछ नि त कुनै हालतमा एनी एनी हौ एनी कष्ट आउँछ नि त दुई दिनको ठाउँमा तिन दिन लाग्ला अरे तिन दिनको दिनमा त काठमाडौँमा आइपुग्छ नि त उसले हामीलाई भेटाउँछ नि त अथवा पीडितलाई भेटाउँछ नि त म जस्ट सोध्न चाहन्छु कि मलाई के आधारले गर्दा उसले मुद्दा हाल्यो कि म उसलाई त पानी मुनि गए पनि छोड्दिनँ होइन हामीलाई पनि होइन त्यो कारणले गर्दाखेरि अब तपाईँले के जिम्मा लिनु पऱ्यो ल यति दिनभित्रमा चाहिँ उसले लिएर आउँछ र तपाईँहरू आउनुहोस् अथवा हामी नै त्यहाँ पठाइदिन्छौँ भन्ने एउटा खालको वातावरण बनाइदिनु पऱ्यो कि चाहिँ उहाँ आफै स्वतः रूपमा गएर म ठिक छ म बोलाइदिन्छु भन्नुभएको छ त्यसमा तपाईँहरू बस्छन् ऊ होटलमा बस्छ त उनीहरू दिदी भाइ हामीसँग बस्छ त हामीसँग पहिला खाएको किन बसेर सँगै बसेर खाएको किन तिमीलाई साथी हो अनि साथी त हो नि पहिला सोध्नु न उसलाई उहाँसँग घुल मिल छ चिनजान छ राम्रो छ भनेदेखि ठिकै भयो के
के अरे व्यावहारिक पनि हुन्छ नि त, व्यावहारिक नाता, दिदीबहिनीको नाता र के अरे हुन्छ र त्यो हो भनेदेखि र तपाईँ चाहिँ ठिक हुनुहुन्छ, म के अरे खुसी छु, उहाँ दिदी कहाँ गरेर मलाई चाहिँ त्यस्तो हुनुहुन्छ भनेदेखि मैले गर्दैन है फेरि नत्र भनेदेखि नत्र भनेदेखि चाहिँ के अरे किन अब कोही नचिनेकै मान्छे भएर किन जानुहुन्छ र भन्नु मैले चिने छैन नि त उहाँलाई, मेरो उहाँ मामा हो होइन, तपाईँलाई के थाहा उहाँ मेरो मामा भनेर सर होइन, उहाँ मेरो मामा बुझाउन सकेन त, उहाँ मैले चिने छैन उहाँलाई म सोध्न सक्छु नि त, अब एकछिन कुरान बिचमा कुरा सोध नि त, ठीक छ मैले गल्ती गरे त्यसलाई मैले सोध्छु नि त, अब उहाँसँग तपाईँ जान जान सक्नुहुन्छ होइन, अब उहाँको रुम त मेरो दिदीको पनि रुम छँदैछ होइन, ठिकै छ मेरो मामा हो उहाँ होइन, मेरो आफ्नै गाउँको छिमेकी आफ्नै मामा हो उहाँ होइन, उहाँ ठिकै छ उहाँले उहाँलाई मैले चिने छैन तर मामाले त उहाँलाई चिन्नु भएको रहेछ, ठिकै छ उहाँसँग मैले पनि आफ्नै आफ्नै परिवार आफ्नै अब सँगै बसेर खाएको यता साथी छ भने त सोधेको छ भने त ठिकै छ, मामाको विश्वासमा जानुहुन्छ भने ठिकै छ, मामाले दुईवटा छोरा उतै माथि पठाउनु रोड नै अब थाई के अरे अलिक चलान गरिदियो भने राम्रो हुन्छ भने चाहिँ हामीले अब केही जनप्रति कङ्ग्रेस पार्टी हो अनि तपाईँले उहाँ 5 वर्ष जितेर पनि फेरि अर्को 5 वर्षको लागि भर्खरै अब चुनाव नाम के हो बिरुवा छ अनि खोइ अहिले खाने पानी पनि आफूले सारा नै एकदमै बोकेरै छ खानालाई पनि अब समस्या छ, हाम्रो खानाको पनि यहाँ अब किनेरै खानुभएको छ, बुहारीहरूले चाहिँ यहाँ धेरै खर्च गरेको छ, के होला भने त्यो सचेतता त्यो बुझेर काम गर्नु तपाईँहरूले यिनीहरू न हातुर गरे हो कि न के होला है त्यो चाहिँ तपाईँहरूले उता गर्नुहोस् है, सत्य सत्य असत्य छुट्याएर काम गर्नु पऱ्यो, छुट्याएर काम गर्नु पऱ्यो, त्यति छ जस तपाईँलाई चाहिँ बुहारी सत्य नै भन्ने लाग्छ, थाहा छैन बित्ति ल ल हिँड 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 मुद्दा हाले मैले हजुरलाई मुद्दा हाल्नु उहाँहरूलाई हाले पनि अथवा अरूलाई हाले पनि मैले मुद्दा हाल्नु मेरो गल्ती छ।